आजभन्दा 20 वर्ष अगाडि 78% चाहिँ नि स्तनपान गराउने त्यसमा पनि चाहिँ नि पूर्ण रूपले स्तनपान जसलाई हामी एक्सक्लुसिभ ब्रेस्ट फिडिङ भन्छौँ त्यो अवस्था थियो भने आज आएर यो ग्रेजुअली घटिरहेको अवस्था छ। जस्तै यहाँलाई के भनौँ भने यो 2016 को सर्वेले 66% एक्सक्लुसिभ ब्रेस्ट फिडिङ देखाएको थियो अब अहिले आएर तपाईँको त्यो एउटा यो मिक्स सर्वे भन्छौँ हामी मल्टिपल इन्डिकेटर सर्वे त्यसले चाहिँ 2019 चाहिँ त्यो घटेर 55% आएको देखाएको छ। आमाहरूले बच्चालाई दुध खुवाउने जुन हिजोको दिनको चाहिँ अभ्यास थियो त्यो घटेर गएको छ। किन घट्यो भन्ने प्रश्न किन घट्यो भन्ने कुरामा चाहिँ केही विविध कुराहरू छ। एकातिर हाम्रो मोडर्नाइजेसन आधुनिकीकरणको गति अगाडि बढिरहेछ भने अर्कोतिर चाहिँ नि हाम्रो लिटरेसी रेट अर्थात् साक्षरता दर पनि बढिरहेछ। एसएलसी प्लस गर्ने ब्याचलर गर्ने र मास्टर गर्नेका सङ्ख्याहरू बढिरहेछ। यसले के देखायो भन्दाखेरि सबै व्यक्तिहरू एजुकेसनको साथसाथै आधुनिकीकरणको साथसाथै काममा व्यस्त हुन लागे। काममा यति व्यस्त हुन लाग्यो कि उनीहरूले आफ्नो बालबालिकाको लागि जुन समय दिनुपर्ने हो त्यो समय दिन नसकिरहेको अवस्था। एकातिर यो पाटो छ भने अर्कोतिर आधुनिकीकरण सँगसँगै आएको एउटा अभ्यास के रह्यो भन्दाखेरि हामी फास्ट फुड खाने चाहिँ प्र्याक्टिस धेरै भयो। हामीलाई व्यस्त हुन्छौँ हामी जहाँ पनि खाना चाहिँ सजिलै उपलब्ध हुन्छ र हामी फास्ट फुड खाने र फास्ट फुड खाने अभ्यासले के भइदियो भन्दाखेरि आमा र बच्चाको बिचको चाहिँ दूरी बढाउन थाल्यो। दूरी कसरी बढ्यो भने बच्चालाई बजारमा चाहिँ नि अन्य चाहिँ नि विकल्पका दुधहरू चाहिँ नि फर्मुला मिल्कहरू उपलब्ध हुन थाले। आमालाई जुन ठाउँमा काम गर्न जान्छन् त्यही ठाउँमा चाहिँ नि खानाको चाहिँ व्यवस्था उपलब्ध हुन थाले। त्यसले गर्दाखेरि आमा काममा व्यस्त बढी भइन् बच्चाहरू चाहिँ नि बच्चालाई चाहिँ नि स्याहार सुसार गर्नको लागि चाहिँ नि विकल्पहरू हामी खोज्न थाल्यौँ। यो एउटा चाहिँ नि अहिलेको चाहिँ नि ठुलो समस्या हो भन्ने मलाई लाग्छ भने अर्को चाहिँ स्तनपानको महत्त्व नै मान्छेले बुझे। स्तनपान बुझे तर त्यसको त्यसलाई आफ्नो हृदयङ्गम गरेर ए राम्रोसँग स्तनपान गराएको खण्डमा 6 महिनासम्म चाहिँ नि पानी पनि नखुवाइकन आमाको दुध मात्रै खुवाउनुपर्छ र यसको छुट्टै महत्त्व हुन्छ भन्ने चिज बुझेन। किन बुझेनन् भन्दाखेरि जस्तै यहाँलाई मैले बताउँ बच्चा जन्मेको 1 घन्टाभित्र आमाको बेगोती दुध खानुपर्छ। आमाको बेगोती दुध भनेको पहिलो खोप हो नि त बालबालिकाको प्राकृतिक खोप हो। त्यहाँभन्दा पोटेन्सियल र त्यहाँभन्दा राम्रो खोप अर्को हुनै सक्दैन। यहाँले बडो राम्रो प्रश्न उठाउनुभयो। हाम्रो बुझाइमा समस्या हो नि। बुझाइमा के समस्या भयो भन्दाखेरि अहिले पनि हाम्रा चाहिँ नि गाउँघरमा हाम्रा चाहिँ नि पुरातनवादी चाहिँ नि सोचले हामी ग्रस्त छौँ। पुरातनवादी सोच भनेको के हो भन्दाखेरि हिजोको दिनमा हामीले चाहिँ नि के सोच्यौँ हामीले के गर्यौँ कसरी हाम्रो समाज चलिरहेछ त्यसैलाई हामी अहिले पनि अप्नाएर हिँडिरहेछौँ। तर कुरो के हो भन्दाखेरि जुन आमाको पहिलो दुध छ जसलाई हामी कोलेस्ट्रम भन्छौँ अथवा बेगोती दुध छ त्यसमा चाहिँ नि बच्चाको शरीरलाई फाइदा हुने बच्चाको शरीरमा रोग विरुद्ध हुनुपर्ने प्रतिरोधात्मक क्षमता विकास गर्ने क्षमता चाहिँ यसमा सबभन्दा बढी हुन्छ। बच्चाले त्यो थोरै मात्रामा हुन्छ धेरै त हुँदैन किन भन्दा बच्चा जन्मेको पहिलो दिन बच्चाको पेटै कत्रो हुन्छ र प्रकृतिले यस्तो राम्रो सुन्दर तरिकाले यो विज्ञान यो साइन्टिस्ट सबभन्दा ठुलो साइन्टिस्ट त म के भन्छु भन्दा प्रकृति हो नि यसरी बनाइदिएको छ कि आमा पहिलो दिन आमाको दुध मात्रै बच्चाले चाहिँ त्यो क्लोस्ट्रम मात्रै खाओस् भनेर बच्चाको पेट पनि सानो त्यो गुच्चाको जत्रो हुन्छ सानो सुरुमा पेटै त्यत्रो हुन्छ त्यसपछि हरेक दिन त्यो बढ्दै जान्छ अनि उसलाई चाहिँ नि त्यही बच्चाको के अरे आमाको चाहिँ नि विगती दुध खाए पुग्यो। तर
जुन चिजलाई हामीले अन्जानमा अथवा त्यो बाक्लो हुन्छ चुस्न सक्दैन भनेर हामीले जुन फालिदिन्छौँ नि त्यो चाहिँ सबभन्दा गलत हो। र जुन बच्चाले हेर्नुहोस् है, अध्ययनले के देखाएको छ भने जुन बच्चाले तपाईँको चाहिँ नि सुरुको चाहिँ बेगती दुध खाएको छ, नखाने बेगती दुध नखाएको बच्चाभन्दा बेगती दुध खाएको बच्चाको बच्चालाई रोग लाग्ने जुन सम्भावना हुन्छ नि धेरै कम हुन्छ। त्यसैले अब उसको चाहिँ मृत्युदर पनि कम हुने भयो। अनि त्यति मात्र होइन, उसलाई भोलि गएर लाग्ने जस्तै चाहिँ नि तपाईँले भन्नुहुन्छ चाहिँ नि डायबिटिजको कुरो होला, तपाईँको हार्ट डिजिजको कुरो अथवा अन्य रोगका कुराहरू पनि उसलाई चाहिँ नि कम हुन्छ। यो त फाइदै फाइदाको कुरो छ। सरुवा रोग पनि लाग्ने कम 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 भयो त्यसको सम्भावना, र नसर्ने रोग पनि लाग्ने सम्भावना चाहिँ नि कम हुन्छ जुन बच्चाले आमाको बेगुती दुध खाएको छ। हेर्नुहोस् है, अब बेगुती दुध मात्रै होइन, फेरि त्यो दिन जुन दिन उसको मुखमा बेगुती दुध पर्यो त्यो दिनदेखि छ महिनासम्म पानी पनि खुवाउन आवश्यक छैन बच्चालाई। हामी धेरै हाम्रो प्र्याक्टिस कस्तो देखिरहेछ भन्दाखेरि तराईतिर नि मैले गएँ, हेरेँ त्यहाँ सुरुमा बच्चालाई चाहिँ नि थोरै चाहिँ नि गुलियो भनेर अलिकति मह चटाइदिएँ, त्यो पनि गलत। अब कति ठाउँमा चाहिँ सुरुमै सक्खर चटाइदिने चलन रहेछ, त्यो केही चटाउनु पर्दैन। सबभन्दा अमृत जुन समुद्र मन्थन गरेर चाहिँ भगवान्को पालामा चाहिँ जुन अमृत उत्पादन भएको थियो नि त्यो ट्याक्कै त्यही अमृत बराबर काम गर्ने चाहिँ देवी भगवती दुध हो। अब यति चिज चाहिँ बुझ्न सक्ने हो भने वास्तवमा हामीले हाम्रो बालबालिकाको भविष्य चाहिँ नि सुनिश्चित गर्न सक्छौँ। किन सुनिश्चित गर्न सक्छौँ भन्दाखेरि तपाईँको त्यो बेगोती दुधले उसको शरीरमा चाहिँ प्रतिरोधात्मक क्षमता बढ्छ, उसको शरीर बलियो हुन्छ। त्यति मात्रै होइन, छ महिनासम्म हामीले चाहिँ आमाको दुध मात्रै खुवाउन सक्यौँ भने त्यो बालबालिकाको चाहिँ वृद्धि विकास राम्रो हुन्छ। जस्तै एउटा बालबालिका जन्मिँदाखेरि सामान्यतया नेपालको सन्दर्भमा 2.5 देखि 3.5 किलोको हाराहारीमा चाहिँ तपाईँको चाहिँ ऊ जन्मिन्छ, र उसको हाइट पनि 45 देखि 50 सेन्टिमिटरको हुन्छ। 5 महिनामा उसको वेट चाहिँ डबल हुनुपर्छ। त्यो डबल चाहिँ यो ठ्याक्कै आमाको दुध मात्रै खाएको बच्चाहरूको 100% डबल हुन्छ, त्यसमा दुई मात्रै छैन। अनि हाइट पनि 1 वर्षमा तपाईँको चाहिँ झन्डै 50%ले चाहिँ थप हुनुपर्छ, अर्थात् 50 सेन्टिमिटर छ भने 25 सेन्टिमिटर थपिन्छ, 75 सेन्टिमिटरको हुन्छ। अब त्यो भयो कि भएन भनेर चाहिँ एउटा छुट्याउने विधि पनि त छ नि त। त्यो विधि भनेको चाहिँ के हो भने हाम्रो स्वास्थ्य संस्थामा त्यो सुविधा राखिएको छ कि जहाँ चाहिँ हरेक आमाहरूले आफ्नो बालबालिकालाई आफ्नो आफ्नो भर्खरको काखको नानीलाई लिएर चाहिँ गएर त्यहाँ जचाउनुपर्छ, जसलाई हामी ग्रोथ मोनिटरिङ पनि भन्छौँ। उसको वृद्धि विकास कसरी भयो भनेर हेर्ने तरिका हो नि। त्यसमा चाहिँ एउटा बच्चा तपाईँको चाहिँ के अरे मासिक रूपमा करिब करिब चाहिँ आधा किलोको हिसाबले बढ्नु पर्यो, त्यो हिसाबले चाहिँ दैनिक रूपले हेर्नुहुन्छ भने 15 देखि 20 ग्राम चाहिँ उसको चाहिँ वेट बढेको हुनु पर्यो। अब दैनिक रूपले हामीले हेर्न नसके पनि मासिक रूपले चाहिँ आधा किलोको दरले बढ्यो कि बढेन भनेर हेर्न त सक्छौँ नि होइन। त्यो सबैको लागि चाहिँ केले सहयोग गर्छ भन्दाखेरि त्यो बढाउने काम चाहिँ त्यही चाहिँ आमाको चाहिँ दुधले काम गर्छ। अब कुरो के छ भने आमाको दुधले त गर्छ तर आउँछ त के आमाबाट हो नि, आमाको स्वास्थ्यमा चाहिँ ध्यान दिनु पऱ्यो। फेरि जस्तै साबिकको भन्दा 2 चोटि बढी खाना खानुपर्छ भन्छौँ हामी आमाले। को आमाले त जुन आमा सुत्केरी हुनुहुन्छ, जसको बच्चा छन् चाहिँ काखमा बच्चा छ, ती आमाहरूले चाहिँ नि दिनको कमसेकम 6 पटक खानु पर्छ। किन 6 पटक भन्दाखेरि सामान्यतया हामीले हरेक बार खाना 4 भन्छौँ। हरेक बार खाना 4 भनेको एक दिनमा 4 पटक खाने र 1 पटकमा कम्तीमा 4 किसिमको खाना खाने। 4 किसिम भनेको एउटा त गेडागुडी भइहाल्यो, अर्को तपाईँको चाहिँ नि अनाज भयो,
अनाज भनेको भात भयो अथवा रोटी भयो अथवा ढिँडो भयो, यिनै कुराहरू हामी जुन खान्छौँ। अनि अर्को चाहिँ तपाईँको फलफुल सागपात, हरियो सागपात, सुत्केरीमा सागपात नखाने भन्ने नि प्र्याक्टिस छ, त्यो बिल्कुल गलत हो। सुत्केरीमा फलफुल खायो भने चिसो लाग्छ भन्छन्, त्यो पनि बिल्कुल गलत हो, त्यो अनिवार्य खानुपर्छ। र अर्को चाहिँ नि तपाईँको चाहिँ नि हामी एनिमल प्रडक्ट भन्छौँ, जस्तै दही दुध अथवा चाहिँ तपाईँको चाहिँ माछा मासु, यी कुराहरू खानु पर्यो। र हामीले सुत्केरी अरू बेलामा हामी माछा मासु र तपाईँको घिउ कम खान्छौँ, सुत्केरी बेलामा बढी खाइरहेको छौँ। घिउ चाहिँ बढी खानु गलत हो फेरि, त्यो पनि त थाहा त पाउनु पऱ्यो। हामी जुन अननेसेसरी हामीले एकदम घिउ जम्मा गरेर सुत्केरी बेलामा चाहिँ धेरै खुवाउँछौँ नि, त्यो चाहिँ गलत हो। घिउ खानुपर्छ ठिक्क मात्र हो। आमाले यो चाहिँ चार किसिम चाहिँ सामान्यतया अरूले खाने, त्यसमा दुई पटक अरू थप्न पर्यो। हेर्नुहोस् है, 6 बजे अरू बेला तपाईँ 6 बजे खानुहुन्छ, 10 बजे खानुहुन्छ, 2 बजे खानुहुन्छ र बेलुका 8 बजे खानुहुन्छ भने अब 6 र 10 को बिचमा 8 बजेतिर तपाईँले थप्नु पऱ्यो। अब तपाईँको चाहिँ नि 10 र 2 को बिचमा 12 बजेतिर थप्नु पऱ्यो। अनि 2 देखि चाहिँ फेरि 6 बजेको बिच छ भने फेरि 4 बजे 5 बजेतिर थप्नु पऱ्यो। अनि बेलुका राति 10 बजेतिर सुत्नुभन्दा अगाडि खुवाउनु। यसरी चाहिँ नि तपाईँको दुई पटक थपेर 6 पटक चाहिँ नि खाना, यदि आमाले खानुहुन्छ भने निश्चित रूपले उहाँको बच्चालाई प्रशस्त पुग्ने चाहिँ नि प्रकृतिले यस्तो वरदान दिएको छ कि प्रशस्त पुग्ने दुध आउँछ। फेरि अर्को चाहिँ नि राम्रो पक्ष के छ भन्नुहोला भने 6 महिना पुगेपछि चाहिँ फेरि थप खाना खुवाउनै पर्छ। आमाको दुधले मात्रै पुग्दैन, आमाको दुध चाहिँ कन्टिन्यू खुवाइराख्ने, तर थप खाना चाहिँ ठ्याक्कै 6 महिना पुगेपछि सुरु गर्नुपर्छ। हाम्रो कल्चरले पनि त राम्रै कुरा भन्छ, 6 महिना पुगेपछि नानीहरूको पास्नी गर्छ, पास्नी भने त थप खानाको सुरुवात हो नि त हो। त सुरुमा चाहिँ नि 1 चम्चा 2 चम्चाबाट सुरु गर्ने र बच्चालाई चाहिँ नि तपाईँको एकदम चाहिँ नि पातलो उसले खान सक्ने भएर खाना खुवाउने, सेमी सोलिड भन्छौँ होइन, अनि मजाले चाहिँ नि पाकेको पातलो चाहिँ नि सेमी सोलिड खाना चाहिँ नि सुरुको 9 महिना जति चाहिँ नि 6 देखि 9 महिना चाहिँ तपाईँको चाहिँ नि 125 ml एकपटकमा खुवाउने, दिनमा 3 पटक खुवाउने, अनि फेरि 9 देखि चाहिँ नि 12 महिना भएपछि फेरि त्यसमा 1 पटक थप्ने, फेरि 12 महिना क्रस गरेपछि चाहिँ त्यो खानाको मात्रा पनि हामी 125 बाट 250 ml एकपटकमा खुवाउँछौँ बच्चालाई, अनि त्यो चाहिँ नि फेरि चाहिँ नि 3 पटक खाना 2 पटक खाजा थप्ने गरेर 5 पटक खान्छ। तर आमाको दुध चाहिँ 2 वर्ष नपुगुन्जेलसम्म नियमित रूपमा खुवाउनु। यति गर्ने हो भने तपाईँलाई म के भनौँ भन्दाखेरि नेपालमा अहिले झन्डै स्ट्यान्डर्ड हाइट नपुगेको, अर्थात् जसलाई हामी पुड्के भन्छौँ नि, पुड्किएको सङ्ख्या चाहिँ झन्डै 80% छ एडल्ट ग्रुपमा, अहिलेको एडल्ट ग्रुपमा, मैले बच्चामा भने होइन, बच्चाहरूमा त 36% छ। एनडिएचएस 2016 चाहिँ नि देखाएको चाहिँ सर्वेमा चाहिँ 5 वर्ष मुनिका नानीहरूमा चाहिँ 36% छ। तर त्योभन्दा पहिलाको एडल्ट ग्रुपमा हेर्ने हो भने त्यो अवस्था छ, त्यो भने विकराल अवस्था हो, यो ठुलो विकराल अवस्था हो। नेपालीहरू अग्ला हुन सक्छन् तर हाम्रो दिमागमा अहिले पनि नेपालीहरू चाहिँ नि होचै हुन्छन् होला भन्ने दिमागमा छ, हेर्नुहोस् त्यस्तो होइन। त्यो कहाँनिर हाम्रो चाहिँ नि लगानी पुगेन भन्दाखेरि 2 वर्षभित्र जसलाई हामी गोल्डेन 1000 डे भन्छौँ नि, जब आमाको पेटमा गर्भ रह्यो त्यो दिनदेखि हामी गनेर ठ्याक्कै 2 वर्षसम्म चाहिँ नि गन्यौँ भने 1000 दिन हुन्छ। जति मिहिनेत गर्नुपर्ने छ त्यही 1000 दिनमा गर्नुपर्छ। किन भन्दाखेरि त्यो 1000 दिनमा बच्चाको यति धेरै विकास हुन्छ नि, तपाईँको मानसिक विकासै 80% हुन्छ। अनि 1000 दिनमा अथवा 2 वर्षभित्रमा चाहिँ जो बच्चा पछि गएर चाहिँ अग्लो हुन्छ कि होचो हुन्छ त्यही बेलामा निर्धारण भइसक्छ। तर हामी 2 वर्षसम्म त वास्तै हुँदैन, थाहै हुँदैन, बच्चा भन्छौँ सानै सम्झिन्छौँ। तर त्यही सानै सम्झेको बच्चा त्यसैलाई चाहिँ नि तपाईँले चाहिँ नि
उसको आमा र बच्चाको खानामा मात्रै ध्यान दिनुभयो भने त्यो बच्चा भोलि अग्लो हुन्छ, त्यो बच्चा भोलि गएर चाहिँ स्वस्थ हुन्छ, त्यो बच्चा मानसिक रूपले यति तेज हुन्छ कि जुन कक्षामा पढ्न जान्छ त्यहाँ फर्स्टै हुन्छ, ए प्लस प्लसै ल्याउँछ, अनि त्यसको ट्यालेन्सी यति धेरै हुन्छ कि कसैले रोकेर रोक्नै सक्दैन, त्यसले प्रगति गरेरै छोड्छ। सबै व्यक्ति बनाउने अथवा त्यसलाई त्यो के बन्छ भन्ने निर्धारण गर्ने चिज चाहिँ 2 वर्षभित्र हुन्छ, त्यसमा झन्नै 60% त्यसको भूमिका रोल प्ले चाहिँ ब्रेस्ट फिडिङले गर्छ, आमाको दुधले गर्छ। एउटा त बाध्यता पनि होला आमाहरूको, र त्यो बाध्यतालाई हामीले पनि बुझेका छौँ, र अर्को चाहिँ यो फर्मुला मिलको उपलब्धता पनि हो, जसलाई एभाइबिलिटी भन्छ, र जथाभावी रूपले फर्मुला मिल्क अहिले बजारमा हेर्नु भने जहाँसुकै पाउनुहुन्छ विभिन्न नाममा। यो अब फर्मुला मिल्कवाला त निश्चित रूपले कुनै इन्डस्ट्री हुन्छ, उनीहरू फाइदाको लागि काम गरेका हुन्छन्, संसारभरि भन्नुहुन्छ भने तपाईँको चाहिँ नि झन्डै 3 ट्रिलियन जति डलरको चाहिँ व्यापार हुन्छ यो यो उसको यो फर्मुला मिल्कको, त्यस अर्थमा यसको ठुलो व्यापार छ। व्यापार हुने भएपछि त्यहाँभित्र केही कुराहरू लुकेका पनि होलान्, त्यसैले यसलाई रोक्न आवश्यक छ। फर्मुला मिल्क अत्यन्त प्रयोग नगरी नहुने ठाउँमा चाहिँ हामीले पनि रोक्दैनौँ, तर अन्नेसेसरी चाहिँ बजारमा उपलब्ध हुनु हुँदैन, भए पनि चाहिँ नि त्यसलाई चाहिँ नि आमाको हातमा पुग्न हुँदैन र चाहिँ नि आमाले चाहिँ नि आफ्नो नानीहरूको पेटमा पुर्याउनु हुँदैन भन्ने मान्यताको आधारमा आजभन्दा 27 वर्ष अगाडि 2049 सालमा चाहिँ नि यो स्तनपान लाई प्रतिस्थापन गर्ने वस्तु बिक्री वितरण तथा नियन्त्रण ऐन 2049 जारी गरिसकेका रहेछ नेपाल सरकार, तर त्यसको वास्तविक कार्यान्वयन राम्रोसँग अहिलेसम्म नभइरहेको अवस्था। किन कार्यान्वयन नभइरहेको अवस्था भन्दाखेरि त्यसलाई कार्यान्वयन गर्ने जुन स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय पोषण शाखाबाट जुन किसिमले इनिसिएसन हिजोको दिनमा लिनु पर्थ्यो त्यो त्यति राम्रोसँग लिएको देखिएन। अब किन भन्ने कुरो त्यो मलाई त्यो जवाफ त म दिन सक्दिनँ, तर त्यति लिएको देखिएन, र अब त्यस कारणले गर्दाखेरि बजारमा सजिलै चाहिँ नि दुधहरू चाहिँ पाउने, त्यति मात्रै होइन अस्पतालहरूमै पनि कति अस्पतालहरूमा बच्चा जन्मिनको साथ आमाको दुध आउँदैन भने पहिल्यै चाहिँ नि बट्टाको दुध खुवाइदिने, अनि त्यो बट्टा फेरि बोकेर घरमा ल्यायो, घरमा पनि आमा बाहिर गयो अलिकति एकछिन त हो नि यसलाई यही बट्टाको दुध खुवाइदियो म फलान ठाउँमा पुगेर आउँछु, यो प्र्याक्टिस सबभन्दा खराब प्र्याक्टिस भयो। अब यो चाहिँ के हो भन्दाखेरि 6 महिना नपुगेको नानीहरूको लागि विशेष अवस्थामा खान पर्यो भने बच्चाको डाक्टरले बच्चाको विशेषज्ञले प्रेसिसन गरेर खुवाउनु पर्यो, त्यो बेग्लै कुरो हो, अन्यथा यो खुवाउनु भनेको आफ्नै बालबालिकालाई विष खुवाउनु बराबर हो। किन म यसरी भन्दैछु भन्दाखेरि आमाको दुध पूर्ण रूपले खाने बालबालिका र बट्टाको दुध खाने बालबालिकाको बिचमा अध्ययन गर्दाखेरि तपाईँको मृत्यु दरै 10 गुणा बढी छ बालबालिकाको, बट्टाको दुध खाने बालबालिकाको हो। त्यति मात्रै होइन, तपाईँलाई चाहिँ भोलि ठुलो भएपछि त्यो बच्चा ठुलो हुन्छ, ठुलो भएपछि ओबेसिटी हुने मोटोपन हुने डर उसलाई बढी, त्यति मात्रै होइन उसलाई डायबिटिज हुने डर उसलाई बढी, मुटुको रोग हुने डर बढी, किडनीको रोग हुने डर बढी। यो सबै कुरा के भयो भन्दाखेरि
यसले यसको अर्थ के हो भने यो त हामीले विषय राखेको रहेछ नि सिस्टमेटिक सिस्टमेटिक यो चाहिँ नि पोइजनै हो नि सिस्टमेटिक हाम्रो सिस्टमलाई नै बिगारिदिने पोइजन रहेछ नि लङ टर्म तत्काल नदेखि नि लङ टर्म अनि डाइजेस्टिभ सिस्टम बिगारिदिन्छ हाम्रो बच्चा नानीहरूको ठुलो भएपछि चाहिँ नि फर्मुला मिल्क खाने नानीहरूको चाहिँ ठुलो भएपछि उनीहरूलाई चाहिँ नि तपाईँको चाहिँ नि यो बोइल सिन्ड्रम चाहिँ नि डिसअर्डर चाहिँ नि देखिरहेको छ भनेको यो खाना खाएको पाचन नपच्ने लामो समयसम्म दिसा लागिराख्ने डायरिया भइराख्ने होइन अनि उसको चाहिँ नि त्यो हुनुको कारण खाना खाएको चिज उसको एब्जर्ब राम्रोसँग भित्र भएको चाहिँ नि जुन भिल्लीहरूले एब्जर्ब गर्न सके त्यही कमजोर भयो सोच्न सक्ने क्षमतै घटाइदियो अब सोच्न सक्ने क्षमतै घटाएपछि के हुने भयो भन्दाखेरि हामीले खाना खाएको कुरो यदि हाम्रो चाहिँ पेटमा गएर त्यसको चाहिँ न्युट्रिएन्ट भ्यालु जुन पोषक तत्त्व चाहिँ सोसेर अनि शरीरमा जानु पऱ्यो रगतमा जानु पऱ्यो र शरीरको सबै अङ्ग अङ्गमा पुग्नु पऱ्यो नि अब त्यही नपुग्ने भएपछि स्वाभाविक नै मान्छेलाई चाहिँ विभिन्न किसिमको कुपोषणका चाहिँ शिकार हुन्छ विभिन्न किसिमको कुपोषणजन्य रोगहरू चाहिँ लाग्छ समस्या त यो हो नि त्यसैले यी कुराहरूलाई बेलैमा सम्बोधन गर्ने हो भने म वास्तवमै सम्पूर्ण बुवा आमा दाजुभाइ दिदीबहिनीलाई अनुरोध पनि के गर्न चाहनुहुन्छ चाहन्छु भने तपाईँको बालबालिकाको भविष्य कस्तो बनाउने भन्ने चाहिँ तपाईँकै हातमा छ त्यो हात भनेको चाहिँ उसको तपाईँको आमाको पेटमा जब बच्चा आउँछ त्यो दिनदेखि गनेर दुई वर्षसम्म विशेष ध्यान दिनुहोस् अब ठुलो लगानी पनि गर्नु परेन आमाको दुध प्रकृतिले दिएछ आमाको दुध खुवाउनुहोस् बाहिरको बट्टाको दुध नखुवाउनुहोस् घरमै भएका कुरालाई मिलाएर खुवाउनुहोस् कमसेकम हरेक बार खाना चारको जुन हामी भनेका छौँ त्यो खुवाउनुहोस् बालबालिकालाई हरेक दिन हरेक छाकमा फलफुलको टुक्रा एउटा खानै पर्छ मासुको टुक्रा हाल्नुहोस् अन्डा खुवाउनुहोस् यो त हरेक छाक खानुपर्छ नि त्यति गर्नलाई नसक्ने पनि होइन इच्छा शक्ति चाहिँ इच्छा शक्ति हुने भने हरेक बाबुआमाले चाहिँ यो कुरो बुझ्न नि बुझाइ नि छैन अर्को कुरो यदि बुझिदिने हो भने कुन बालबालिकाले मेरो बच्चा चाहिँ नि ठुलो भएपछि एकदम लरक्क लर एकदम राम्रो सलक्क परेको अग्लो हेर्दै चाहिँ नि कलकलाउँदो अनि बोल्दा मिठो बोल्ने अनि कुरो छिट्टै बुझ्ने क्लासमा जहिले पढाउँदा फर्स्टै गर्ने अनि भोलि गएर चाहिँ नि समाजमा पनि सारा समाजलाई चाहिँ नि नेतृत्व लिएर अगाडि बढ्न सक्ने र हरेक चिजलाई छिट्टै विश्लेषण गरेर आफ्नो विचार टक्क दिन सक्ने बच्चा कसको चाहिँ नि होस् भन्ने चाहना हुँदैन होला निश्चित रूपले हुन्छ त्यो चिज चाहिँ हामीले बुझाउन पनि सकेनौँ त्यो चिज चाहिँ हाम्रो तर्फबाट पनि केही कमजोरी भयो होला बुझाउन नसक्नुमा अब कुरो के छ भने बुझाउने एउटा व्यक्तिले बुझाएर त सम्भावना हुँदैन सारा राष्ट्र लाग्नुपर्छ हरेक पढे लेखेको व्यक्तिले पोषण के हो भन्ने कुरो बुझ्नु पर्यो हरेक पढे लेखेको व्यक्तिले सधैँभरि हरेक आमाले नै मैले खुवाएको चाहिँ नि के अरे दुध किन खुवाउँदैछु र यसले के काम गर्छ भन्ने कुरो आमाहरूले बुझ्नु पर्यो हो अब आमालाई फाइदै फाइदा छ हेर्नुहोस् बेफाइदा भन्ने चाहिँ पहिलो कुरो मैले यहाँलाई के भनौँ भन्दाखेरि बच्चालाई आमाको दुध मात्रै चुसाउने आमाको स्वास्थ्य नचुसाउने आमाको भन्दा राम्रो हुन्छ किन हुन्छ भन्दाखेरि पहिलो कुरो आमाको दुध चाहिँ यो परिवार योजनाको चाहिँ जुन डिभाइसहरू हामी प्रयोग गर्छौँ नि त्यसको पनि यसले काम गर्छ अर्थात् फेरि चाहिँ गर्भवती हुने सम्भावना कम हुन्छ एउटा कुरो यसले चाहिँ त्यो टाइपको चाहिँ हर्मोन निकाल्छ शरीरमा अर्को आमाको दुध जब बच्चाले आमाको दुध चुस्छ त्यसपछि आमा र बच्चाको बिचमा यति प्यार बढेर जान्छ यति माया प्रेम स्नेह बढेर जान्छ कि त्यो साँच्चैको चाहिँ त्यसले चाहिँ नयाँ जीवनलाई नयाँ गति दिन सहयोग पुऱ्याउँछ हेर्नुहोस् है र अर्को कुरो त्यो मात्रै होइन अर्को कुरो तपाईँको युट्रस क्यान्सर ब्रेस्ट क्यान्सर
हामी कुरा गरिरहेका हुन्छौँ, त्यो हुने सम्भावना आमा आमाको दुध चुसाउने भन्दा नचुसाउनेलाई धेरै गुणा बढी हुन्छ। हेर्नुहोस् भनेपछि त रोगसँग पनि लड्न नलाग्ने सम्भावना बढ्यो। यो चित्त आमाहरूले बुझ्नु भएको छैन नि त। यी विविध कारणले गर्दाखेरि अनि अर्को इन्डोक्राइनल जुन सिस्टम छ नि हाम्रो एउटा एक एक किसिमको ग्रन्थी छ, त्यो ग्रन्थले रस निकाल्छ, त्यो इन्डोक्राइन सिस्टमलाई नै चुस्त र मजबुत बनाउँछ यसले। यसको अर्थ के हो भने त्यो होल हाम्रो बडी हाम्रो शरीरको चाहिँ नि पुरै शरीरलाई चाहिँ नि मजबुत बनाउँछ यदि चाहिँ नि आमाले दुध चुसाउँछिन् भने। र बाँकी रह्यो स्तनपानले स्तनको आकार बिग्रिन्छ भन्ने यदि कसै कुनै आमाको दिमागमा छ भने त्यो पनि गलत हो। यसले कुनै चाहिँ त्यस्तो चाहिँ के अरे आकार प्रकार खासै त्यस्तो चाहिँ परिवर्तन आउँदैन। किन भन्दाखेरि दुध चुसाउन छोडिसकेपछि त्यो बिस्तारै, किन भन्दा तपाईँले दुई वर्ष तिन वर्ष पुगिसकेपछि त बिस्तारै तपाईँले आफ्नो बच्चालाई दुध चुसाउनु छोड्नुहुन्छ। त्यसपछि दुई तिन वर्षमा उसले आफ्नो प्राकृतिक एउटा चाहिँ नि सेपमा चाहिँ त्यो आइहाल्छ। प्रकृतिले यस्तो नियम बनाइदिया छ कि त्यो आफै चाहिँ नि आफ्नो सेपमा आइहाल्छ। बरु के चाहिँ हो भन्दाखेरि जुन आमाले चाहिँ नि आफ्नो बालबालिकालाई दुध चुसाउनुहुन्न उहाँहरूको चाहिँ नि के हुनसक्छ भन्दाखेरि अब दुध त प्रकृतिले दिनै हाल्छ अनि दुध गानिनी हुनसक्छ, गानिएर यहाँ चाहिँ नि तपाईँको चाहिँ नि के अरे तपाईँको पाक्न सक्छ होइन। अनि अर्को चाहिँ नि तपाईँको चाहिँ नि त्यो त्यो बाहिर निस्किन नपाएपछि अनि त्यहीँ डल्लो भएर बस्न सक्छ, गिर्खाहरू बन्न सक्छ र गिर्खाहरू बन्दै गयो भने भोलि त्यसैले चाहिँ नि ब्रेस्ट क्यान्सरको रूप लिन सक्छ। भनेपछि त तपाईँ आफै विचार गर्नुहोस् कि कुन ठिक हो भनेर सबै भ्रम। बरु नेपाल सरकारले एउटा काम के गरेका छ भने अहिले तपाईँलाई थाहा छ पहिला 60 दिन बिदा दिन्थ्यो, अहिले चाहिँ नि 98 दिन चाहिँ नि गर्भ सुत्केरी बिदा दिने व्यवस्था छ होइन। त्यो पनि बच्चालाई दुध खुवाउन सजिलो होस् भनेर। त्यति मात्र होइन, यदि डाक्टरले सिफारिस गर्नुभयो भने उहाँलाई अझै चाहिँ नि अरू केही कम्प्लिकेसन छ अथवा उहाँलाई चाहिँ नि थप चाहिँ नि एक महिना पेट तपाईँको चाहिँ नि ऊ के अरे बिदा चाहिँ थप गर्ने व्यवस्था छ। यसको अर्थ 98 दिनमा 30 दिन थप्नुभयो भने कति हुन्छ 100 चाहिँ नि 28 दिन जति त्यो पुग्न जान्छ। अनि त्यति मात्रै होइन, त्यस्ता आमाहरूलाई आवश्यक पऱ्यो भने उहाँले थप चाहिँ नि अरू असाधारण विधा चाहिँ नि लिन पाउनुहुन्छ। त्यो सुविधाहरू त राज्यले दिएकै छ। त्यति मात्र होइन, हामी चाहिँ नि अब 6 महिना चाहिँ नि हामीले 6 महिना ब्रेस्ट फिडिङको चाहिँ नि कुरा गरेका छौँ, त्यसैले जाहिर खाने आमाहरूलाई 6 महिना चाहिँ नि विधा दिनुपर्छ भन्ने लाइनमा नि हामीले एडभोकेसी गरिरहेछ। राज्यले आफ्नो स्रोत र साधनलाई मध्यनजर गरेर त्यो पनि व्यवस्थापन गर्नुहुन्छ।